ओके साथीहरू, सबैभन्दा पहिले चाहिँ जानु कि हनिगेनबाट मैले कति कमाइसकेको छु है त। र यहाँनिर तपाईँले ट्रान्जेक्सन हिस्ट्रीमा देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँबाट चाहिँ $20, $29, $26, $21, $27 र $20 चाहिँ मैले यहाँबाट चाहिँ विथड्र पनि गरिसकेको छु है त। यसको मतलब के हो भन्दाखेरि चाहिँ मैले हनिगेनबाट चाहिँ $144 चाहिँ मैले निकालिसकेको छु। र यदि तपाईँले चाहिँ नेपालीमा यसलाई कन्भर्ट गर्नुहुन्छ भने चाहिँ ₹19,000 चाहिँ मैले यहाँबाट चाहिँ कमाएर पनि निकालिसकेको छु है त। जुन चाहिँ तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि कमाउन पनि सक्नुहुनेछ र कमाएर पनि निकाल्न सक्नुहुनेछ है त। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई। आजको भिडियोमा चाहिँ तपाईँहरूले खेर गएको इन्टरनेटको सदुपयोग गरेर हनिगेन एपबाट कसरी अनलाइन अर्निङ गर्न सक्नुहुन्छ भन्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु है त। र यो एपमा चाहिँ कमाउन पनि र कमाएको पैसालाई विथड्र पनि गर्न एकदमै सजिलो छ, जुन चाहिँ म आफैले पनि कति कमाइसकेको छु भनेर तपाईँले देखिसक्नु भएको छ है त। र आजको भिडियोमा चाहिँ हामीले हनिगेन अर्निङ एपबाट कसरी कमाउन सकिन्छ र त्यो कमाएको पैसालाई चाहिँ तपाईँले सजिलैसँगले कसरी विथड्र गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसै कारणले गर्दाखेरि यो भिडियो निकै नै इन्फर्मेटिभ हुन गइरहेको छ। भिडियोको कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। भिडियोलाई सुरु गरौँ है त। ओके साथीहरू, हनिगेनबाट चाहिँ कसरी अर्निङ गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छ आफ्नो मोबाइलको स्क्रिनमा। यसको लागि चाहिँ तपाईँले जुन अहिले यो भिडियो हेरिरहनु भएको छ यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा जानु होला है त। डिस्क्रिप्सनमा जानको लागि तपाईँलाई कुनै पनि गाह्रो छैन, सिम्पली जुन भिडियो हेरिरहनु भएको छ त्यो भिडियोको तल मोर लेखेको यस्तो अप्सन आएको होला, यसमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् है त। र यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यो तलको लिङ्कमा तपाईँले डाइरेक्ट यहाँनिर क्लिक गरिदिनुहोस्। र यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँलाई के भनेको छ भन्दाखेरि रजिस्टर टु क्लेम $5 भनिएको छ। र यहाँबाट मैले तपाईँलाई ₹700 बोनस पाउँछु भनेर मैले थम्बनेलमै भनेको थिएँ। र यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै $5 चाहिँ तपाईँले बोनस पाउन सक्नुहुन्छ, जुन चाहिँ $700 बराबर चाहिँ हुन्छ है त। ओके, र यसलाई चाहिँ तपाईँले विथड्र पनि गर्न सक्नुहुन्छ। सिम्पली यसमा रजिस्टर टु क्लेममा क्लिक गरिदिनुहोस्। रजिस्टर टु क्लेममा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सिम्पली आफ्नो अकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है त। माथि यहाँनिर तपाईँले इमेल एड्रेस भनेको छ, इमेल एड्रेसमा इमेल एड्रेस राखिदिनुहोस् र तल चाहिँ तपाईँले पासपोर्ट राखिदिनु होला। ओके, तपाईँले आफ्नो इमेल र पासपोर्ट हालिसकेपछि तपाईँले यहाँनिर माथि देख्नु भएको होला कुपन कोड भनेर यो आएको छ, यो चाहिँ तपाईँको $5 बोनस हो है त। ओके, यसलाई चाहिँ तपाईँले नहटाउनु होला। यसलाई नहटाइकन सिम्पली तपाईँले चाहिँ कन्टिन्यू विथ इमेलमा क्लिक गरिदिनु होला है त। कन्टिन्यू विथ इमेलमा क्लिक गरिसकेपछि तपाईँको अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ र तपाईँले चाहिँ $5 चाहिँ यहाँनिर देख्नुहुन्छ बोनस चाहिँ पाइसक्नु भएको छ है त। यति गरिसकेपछि तपाईँले आफ्नो इमेललाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गर्नको लागि माथि तपाईँले चाहिँ यहाँनिर कन्फर्म इमेलको अप्सन देख्नु भएको होला, यसमा तपाईँले सिम्पली कन्फर्म इमेल गरिदिनुहोस्। र कन्फर्म इमेल गरिसकेपछि तपाईँको इमेलमा चाहिँ एउटा मेल आउँछ, त्यहाँबाट चाहिँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ है त। र यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ हनिगेनको टिमबाट चाहिँ भेरिफाई युवर इमेल एड्रेस भनेर आइसकेको छ मेल। र यहाँनिर चाहिँ तपाईँले सिम्पली भेरिफाई इमेलमा क्लिक गर्नु होला है त। र भेरिफाई इमेलमा कन्फर्म गरिसकेपछि देख्न सक्नुहुन्छ युवर इमेल इज कन्फर्म भनेर देखाइसकेको छ, तपाईँले इमेल पनि कन्फर्म गरिसक्नु भएको छ है त। र यसमा चाहिँ तपाईँले सिम्पली अकाउन्ट पनि क्रिएट गरिसक्नुभयो, इमेल पनि तपाईँले भेरिफाई गरिसक्नुभयो। अब तपाईँले चाहिँ यो एपलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है त। एपलाई इन्स्टल गर्नको लागि तपाईँहरूलाई कुनै पनि समस्या छैन, सिम्पली तपाईँले यहाँनिर डाउनलोड फर एन्ड्रोइड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनु भयो भने एपलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ यहाँनिर हनिगेन चाहिँ आइसकेको छ, सिम्पली यहाँबाट चाहिँ डाउनलोड गर्नु होला है त। र यो एपलाई चाहिँ इन्स्टल गर्न तपाईँहरूलाई कुनै पनि खतरा छैन र मैले चाहिँ यो एपलाई 2 वर्षदेखि युज गर्दै आएको छु र एकदमै जेन्युन एप छ, बेस्ट एप छ, तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन है त। र यसलाई चाहिँ तपाईँले आफ्नो कम्प्युटर या ल्यापटपमा डाउनलोड गरेर पनि त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। एपलाई सिम्पली डाउनलोड गरिदिनुहोस् र डाउनलोड गरेर यसलाई चाहिँ तपाईँले सिम्पली यहाँनिर ओपन गरेर इन्स्टल गर्नु होला है त। र इन्स्टल गरिसकेपछि तपाईँले सिम्पली एपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, सिम्पली यसलाई स्किप गरिदिनुहोस्। र यहाँनिर चाहिँ कसरी हनिगेनले काम गर्छ भनेर भनिएको छ, सिम्पली यसलाई स्किप गरिदिनु होला। र स्किप गरिसकेपछि युज मोबाइल डाटा भनेको छ, अब तपाईँले आफ्नो मोबाइल डाटा पनि यसलाई युज गर्न दिनुहुन्छ भने यस गरिदिनुहोस्, नत्र भए नो गरिदिनु होला है त। सिम्पली मैले यसलाई यस गरिदिएँ र तपाईँले चाहिँ यहाँनिर डन गरिदिनु होला। र डन गरिसकेपछि तपाईँलाई यस्तो साइनअपको अप्सन आउँछ, साइनअपमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्। र हामीले चाहिँ अलरेडी अकाउन्ट क्रिएट गरिसकेका छौँ, त्यसै कारणले गर्दाखेरि अघि तपाईँले जुन अकाउन्ट राख्नुभएको थियो, अकाउन्ट क्रिएट गर्नुभएको थियो, त्यो मेल र तपाईँले चाहिँ सिम्पली पासवर्ड हालेर यहाँनिर चाहिँ लगइन गरिदिनु होला है त। त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, यहाँनिर स्विच टु जम्पटास्क एन्ड गेट एन एडिसनल 10% बोनस भनेको छ, यसलाई तपाईँले सिम्पली काटिदिनु होला है त। ओके, अब सबैभन्दा मेन क्वेसनमा आऊ कि यसबाट चाहिँ अर्निङ कसरी हुन्छ त। अर्निङ गर्नको लागि तपाईँहरूलाई कुनै पनि समस्या छैन, जुन तपाईँले ब्याकग्राउन्डमा मोबाइल डाटा वाइफाईहरू युज गर्नुहुन्छ त्यसकै केही पर्सेन्ट यसले लिन्छ र त्यही बापत चाहिँ यसले तपाईँलाई पैसा पेमेन्ट गर्ने गर्छ है त। अब यसले कसरी पेमेन्ट गर्छ भनेर अझ तपाईँलाई डेप्थमा जान्नु छ भने यसकै तपाईँले डिस्क्लेमरहरूमा गएर पनि हेर्न सक्नुहुन्छ, हाउ इट वर्क्समा गएर हेर्नुभयो भने तपाईँले सम्पूर्ण कुराहरू जान्न सक्नुहुन्छ है त। र म चाहिँ तपाईँलाई के भनिदिन्छु भन्दाखेरि यसमा तपाईँले अकाउन्ट क्रिएट गरेर यसबाट अर्निङ गर्नु र विथड्र गर्नको लागि तपाईँहरूलाई कुनै पनि खतरा छैन, एकदम जेन्युन एप छ र धेरै मान्छेहरूले यसलाई प्रयोग गर्दै आएका छन् है त। र मैले पनि यसलाई चाहिँ धेरै समयदेखि प्रयोग गर्दै आएको छु। र सिम्पली यही हो साथीहरू, यसलाई चाहिँ अब तपाईँले इन्स्टल गर्नुभयो, अकाउन्ट क्रिएट गर्नुभयो र अकाउन्ट बनाइसकेपछि एप डाउनलोड गरेर छोडिसकेपछि यसबाट चाहिँ आफै अर्निङ हुन्छ। यदि तपाईँलाई चाहिँ अर्निङ बढाउनु छ भने चाहिँ तपाईँहरूले साथीहरूलाई यहाँबाट चाहिँ रेफर पनि गर्न सक्नुहुन्छ, सिम्पली आफ्नो कपी लिङ्क गरिदिनुहोस् र साथीहरूलाई सेयर गर्नुभयो भने तपाईँले साथीहरूबाट कमाएको केही 10% चाहिँ तपाईँले यहाँबाट चाहिँ अर्निङ पनि गर्न सक्नुहुन्छ है त। र यहाँबाट चाहिँ हनिगेन
बाट तपाईले अझ धेरै अर्निङहरु बुस्ट गर्नु छ भने चाहिँ तपाईले एउटा अकाउन्ट क्रिएट गर्नु होला, त्यही अकाउन्टमा ल्यापटप त्यही अकाउन्ट ल्यापटपमा पनि राख्नुस् र दुई तीनवटा फोनमा चाहिँ तपाईले लगइन गरेर चाहिँ राखिदिनु भयो भने त्यहाँबाट पनि राम्रोसँगले अर्निङ गर्न सक्नुहुन्छ यसतिर। र यसबाट चाहिँ एकदम धेरै चाहिँ अर्निङ हुन्छ भन्दिनँ, तर तपाईँको चाहिँ थोरै थोरै भयो भने खर्च चाहिँ यसबाट चाहिँ आइबस्छ किनभने यो लेजिट एप हो। त अब भने जाने साथीहरू, हामीले चाहिँ हनीगेनबाट कमाएको पैसालाई चाहिँ सजिलैसँग कसरी विथड्र गर्न सक्छौँ? त यहाँ चाहिँ के हुन्छ भने साथीहरू, तपाईँले मोबाइल फोन र ल्यापटपबाट चाहिँ सेम तरिकाले फलो गरेर यहाँबाट अर्निङ पनि गर्न सक्नुहुन्छ र विथड्र पनि गर्न सक्नुहुन्छ। है त मैले चाहिँ यो तपाईँलाई ल्यापटपमा देखाउनु कारण चाहिँ के भन्दाखेरि चाहिँ ल्यापटपबाट अलिकति ठुलो हुन्छ र तपाईँलाई हेर्नको लागि सजिलो हुन्छ भने मात्रै तपाईँलाई ल्यापटपबाट देखाएको हो त। ओके, र यहाँबाट चाहिँ मैले अहिले हेर्न सक्नुहुन्छ, अहिले मसँग रहेको छ $20। यो पनि म तपाईँलाई सजिलैसँग विथड्र गर्ने मेथड सिकाउनेछु, त्यसपछि तपाईँले कसरी जोइन गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिनेछु। है त ओके, अब विथड्र गर्नको लागि तपाईँहरूलाई कुनै पनि समस्या छैन। विथड्र गर्नको लागि तपाईँसँग मेटामास्क वालेट चाहिँ हुन जरुरी छ। है त ओके, सो मेटामास्क वालेट कसरी बनाउने त, मेटामास्क वालेट बनाउनमा पनि तपाईँहरूलाई कुनै पनि गाह्रो छैन। यदि तपाईँले चाहिँ कुनै पनि एउटा ब्राउजरमा जानुहोस् या गुगलमा गएर चाहिँ metamask.io सर्च गर्नु होला। है त ओके, सो यदि कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने तपाईँले metamask.io तपाईँले गर्न सक्नुभयो, र मोबाइलबाट गर्नुहुन्छ भने सिम्पली तपाईँले एप स्टोर या प्ले स्टोरमा गएर मेटामास्क सर्च गर्नुभयो भने तपाईँले एप डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँलाई त्यस्तो खासै गाह्रो केही पनि हुँदैन। ओके, र कम्प्युटरबाट गरिसकेपछि तपाईँले सिम्पली डाउनलोड गरिदिनुहोस् र यहाँबाट चाहिँ डाउनलोड गरिसकेपछि तपाईँले यहाँनिर सिम्पली यहाँनिर चाहिँ एक्सटेन्सन यो हो, एक्सटेन्सनको साइटमा तपाईँले जानुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेटामास्कमा तपाईँले क्लिक गर्नुलाई। त यो हेर्दाखेरि थोरै कम्प्युटरमा अलिकति गाह्रो जस्तो लाग्न सक्छ, तर मोबाइलमा हेर्नुभयो भने तपाईँले चाहिँ मोबाइलमा केही पनि गाह्रो हुँदैन। त ओके, सो कम्प्युटरमा पनि सजिलै छ तपाईँले चाहिँ यदि राम्रोसँगले भिडियो हेर्नुहुन्छ भने चाहिँ। ओके, सो सिम्पली यहाँनिर चाहिँ तपाईँले मेटामास्क एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यसको लागि सिम्पली यहाँनिर क्रिएट न्यू वालेटमा क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईँले चाहिँ सिम्पली अग्री गरिदिनुहोस् है त। ओके, र यहाँनिर चाहिँ तपाईँले एउटा आफ्नो पासवर्ड सेट गर्नुपर्ने हुन्छ, पासवर्ड चाहिँ मिनिमम 8 क्यारेक्टरको हुनुपर्छ र माथि र तल सेम पासवर्ड तपाईँले सेट गर्नु होला है त। ओके, सो तपाईँले सिम्पली यहाँनिर चाहिँ पासवर्डलाई क्रिएट गरिसकेपछि आई अन्डरस्ट्यान्ड भनेर यहाँनिर तपाईँले क्रिएट गरिदिनु होला र त्यसपछि सिम्पली तपाईँले चाहिँ क्रिएट न्यू वालेटमा क्लिक गरिदिनुहोस् है त। सो सिम्पली सेक्योर माई वालेटमा क्लिक गरिदिनुहोस् र अब यहाँनिर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ आउँछ है त। यहाँनिर रिभिल सिक रिकभरी फर्स भनेको छ, यो चाहिँ तपाईँले अहिले देख्नु भएको पनि हुनसक्छ, अब प्राइभेसी कारणले गर्दा फेरि नदेखेको पनि हुनसक्छ है त। र यो चाहिँ तपाईँले एकदमै जतन गरेर राख्नुलाई, यो चाहिँ कपीमा लेखेर राख्नुहोस् या केही गरेर राख्नुहोस्। यदि तपाईँको अकाउन्ट चाहिँ पछाडि गएर तपाईँले पासवर्ड बिर्सिनु भयो भने चाहिँ केही गरी पनि तपाईँले रिकभर गर्न सक्नुहुन्न। सिक्रेट रिकभरी फर्स छ भने चाहिँ तपाईँले सिम्पली हालेर आफ्नो न्यू पासवर्ड सेट गर्न सक्नुहुन्छ है त। ओके, यसलाई तपाईँले कपी गरेर पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले सिम्पली नेक्स्ट गरिदिनुहोस्। ओके, सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कन्फर्म सिक्रेट रिकभरी फर्स भनेर देखाएको छ। अब तपाईँको यहाँनिर 3 नम्बरमा के थियो, 4 नम्बरमा के थियो र 8 नम्बरमा के थियो तपाईँले त्यो चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ है। ओके, सो यो रिकभरी फर्स चाहिँ तपाईँले भरिसकेपछि सिम्पली तपाईँले कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर वालेट क्रिएसन सक्सेसफुल भनिसकेको छ। सिम्पली तपाईँले चाहिँ यहाँनिर गट इट गरिदिनु होला है त। ओके, सो सिम्पलीलाई नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस् र नेक्स्ट गरिसकेपछि तपाईँले अब खासै केही पनि गर्नु पर्दैन, तपाईँको वालेट चाहिँ यहाँनिर चाहिँ सक्सेसफुल्ली क्रिएट भइसकेको छ है त। ओके, देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँनिर चाहिँ मेटामास्कमा चाहिँ वालेट क्रिएट गरिसकेका छौँ। तपाईँले सेम मेथड फलो गरेर चाहिँ आफ्नो मोबाइलमा पनि एपबाट पनि यसरी नै तपाईँले वालेटलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है त। अब यहाँनिर आइसकेपछि चाहिँ हामीले यहाँनिर जम्प टोकन इम्पोर्ट गर्नुपर्ने हुन्छ है त। अब त्यसको लागि के गर्ने त, त्यसको लागि सिम्पली तपाईँले चाहिँ यहाँनिर माथि देख्न सक्नुहुन्छ वालेटमा नेटवर्कहरू देखाइरहेको होला, यसमा तपाईँले सिम्पली एड नेटवर्कमा क्लिक गरिदिनुहोस् र एड नेटवर्कमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बिएनबी स्मार्ट चेन भनेको छ। अब यस्तै चाहिँ तपाईँले आफ्नो मोबाइलमा पनि भेट्न सक्नुहुन्छ है त। ओके, मोबाइलको एपबाट मेटामास्कको एपबाट गर्दाखेरि पनि सेम मेथड हो, यसमा कुनै पनि तपाईँलाई यता तलमाथि केही पनि छैन। ओके, सो सिम्पली तपाईँले यसमा क्लिक गरिदिनुहोस्, यहाँनिर चाहिँ बिएनबी स्मार्ट चेनमा तपाईँले सिम्पली एडमा क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईँले सिम्पली यसमा अप्रुभ गरिदिनुहोस् है त। ओके, सो सिम्पली अप्रुभ गरिदिनुहोस्, अप्रुभ गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर स्विच टु बिएनबी स्मार्ट चेन भनेको छ, यसमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्, गट इटमा क्लिक गरिदिनुहोस् है त। ओके, अब गट इटमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यहाँनिर जम्प टास्कको जुन थियो, अब जम्प टोकन थियो, त्यो चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो त्यसको एड्रेस इम्पोर्ट गर्नको लागि तपाईँलाई यहाँनिर चाहिँ जानुपर्ने हुन्छ, यस्तो साइटमा जानुपर्ने हुन्छ। अब यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु र यो तपाईँलाई सेम जुन यो एड्रेस देखाएको छ यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु र यो साइट जुनबाट मैले कोड कपी गरेको छु यो पनि म डिस्क्रिप्सनमा राखिदिनेछु है त। ओके, नत्र तपाईँले सेम हेरेर पनि कपी गर्न सक्नुहुन्छ। यसलाई सिम्पली कपी गरिदिनुहोस्, कपी गरेर मेटामास्कमा आउनुहोस् है त। मेटामास्कमा आइसकेपछि इम्पुट टोकनमा क्लिक गर्नुहोस् र यसलाई जस्ताको त्यस्तै कपी पेस्ट गरिदिनुहोस् र तपाईँको देख्न सक्नुहुन्छ जेएमपिटी आफै सिलेक्ट भइसकेको छ। एड कस्टम टोकनमा तपाईँले क्लिक गरिदिनुहोस् र इम्पुट टोकनमा क्लिक गरिदिनुहोस् है त। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर जम्प टोकन पनि यहाँनिर क्रिएट भइसकेको छ है त। ओके, सो यति गर्नुभयो र यति गरिसकेपछि देख्न सक्नुभयो कि हाम्रो चाहिँ यहाँनिर चाहिँ टोकन चाहिँ यहाँनिर चाहिँ एड भइसकेको छ। अब चाहिँ विथड्र कसरी गर्ने त, विथड्र गर्नको लागि तपाईँहरूलाई कुनै पनि समस्या छैन। विथड्र गर्नको लागि तपाईँले सिम्पली यहाँनिर माथिदेखि देखिरहनु भएको छ अकाउन्ट वनको तल कपी टु क्लिप बोर्ड भन्ने एउटा अप्सन आएको छ, यो देख्न सक्नुहुन्छ बिएनबीको माथि। यसमा तपाईँले सिम्पली यहाँबाट चाहिँ एड्रेस कपी गर्नुहोस् है त। ओके,
र कपी गरिसकेपछि आफ्नो हनिगेन एपमा आउनु होला. त्यसपछि तपाईँले सिम्पली रिक्वेस्ट पे आउटमा क्लिक गर्नुहोस्. रिक्वेस्ट पे आउटमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ. र यहाँनिर चाहिँ दुईवटा अप्सन छ विड्र गर्ने, त एउटा पेपाल छ र अर्को भनेको चाहिँ हाम्रो जम्पटास्कबाट छ. पेपालबाट चाहिँ तपाईँलाई धेरै हाई चार्ज लाग्छ, 15% चार्ज लाग्छ र पेपालबाट नेपालमा विड्र गर्न पनि प्रब्लम छ. त्यसैले म चाहिँ तपाईँलाई रेकमेन्ड गर्छु जम्पटास्क. है त सिम्पली जम्पटास्कमा जानुहोस् र कन्टिन्यू गरिदिनुहोस्. कन्टिन्यू गरिसकेपछि अहिलेको जुन एड्रेस तपाईँले कपी गर्नुभएको थियो त्यसलाई चाहिँ तपाईँले यहाँनिर पेस्ट गरिदिनु होला जस्ताको त्यस्तै हो. ओके, सो पेस्ट गरिसकेपछि तपाईँले सिम्पली कन्फर्म पे आउट गर्नुहोस्. अब कन्फर्म पे आउट गरिसकेपछि तपाईँले जुन इमेलबाट चाहिँ हनिगेन क्रिएट गर्नुभएको थियो त्यो इमेलमा चाहिँ यहाँनिर चाहिँ ओटिपी कोड आउँछ. त्यो ओटिपी कोड चाहिँ तपाईँले सिम्पली यहाँनिर चाहिँ राखिदिनु होला. जस्तो मेरो चाहिँ आइसकेको छ मेरो फोनमा, मैले चाहिँ त्यो यहाँनिर राख्दैछु है त. र यति गरिसकेपछि तपाईँले सिम्पली भेरिफाई गरिदिनु होला. देख्न सक्नुहुन्छ यहाँनिर द इक्विभेलेन्ट अफ 20.11 जेएमपिटी विल बी सेन्ट इन टू बिजनेस डेज भनेको छ. अब यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ सेन्ड गर्नको लागि 2 दिन लाग्छ भनेको छ. अब त्यतिखेर चाहिँ मलाई चाहिँ हामी वेट गर्नेछौँ है त. ओके, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो ट्रान्जेक्सन हिस्ट्रीमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ मेरो $20 चाहिँ कम्प्लिट भइसकेको छ. $20.11 चाहिँ जम्पटास्क सेन्ड भइसकेको छ मेरो मेटामास्क वालेटमा है त. अब मेटामास्क वालेटमा चाहिँ हाम्रो ओपन गरौँ कि यो पैसा चाहिँ मेटामास्कमा आएको छ कि छैन. यसको लागि तपाईँले सिम्पली आफ्नो मेटामास्क वालेटलाई ओपन गर्नुहोला. फोनमा पनि सेम हो, तपाईँले ल्यापटपमा पनि सेम तरिकाले गरेर ओपन गर्न सक्नुहुन्छ है त. र यहाँनिर तपाईँले साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ देख्न सक्नुहुन्छ अहिले 19.79 USD आइसकेको छ. अब धेरैको मनमा प्रश्न पके पनि यो उठला कि तपाईँले त $20 पठाउनु भएको थियो, $20 भन्दा अझ बढी पठाउनु भएको थियो, कम चाहिँ किन पाउनु भयो भन्नु होला. यो चाहिँ तपाईँको क्रिप्टो करेन्सी हो, त्यसैले घटबड भइबस्छ. कहिलेकाहीँ तपाईँले चाहिँ $20 पठाउँदा फेरि पनि $30 पनि रिसिभ गर्नुहुन्छ. अब कहिलेकाहीँ तपाईँले 2-4 सेन्ट पनि कम पनि रिसिभ गर्नुहुन्छ है त. ओके, अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यो BNB चाहिँ किन लगभग 2.57 USD भनिसकेपछि लगभग $2.5 बराबरको BNB चाहिँ मैले यहाँनिर किन पठाएँ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो जम्पटास्क चाहिँ हामीले डाइरेक्ट चाहिँ बाइनान्समा पठाउन मिल्दैन है त. त्यसै कारणले गर्दाखेरि चाहिँ जति पनि यो जम्पटास्क छ, जम्पटास्कमा चाहिँ पहिले हामीले BNBमा कन्भर्ट गर्नुपर्छ. त्यसको लागि चाहिँ सर्टेन चार्ज लाग्छ. त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर चाहिँ BNB डिपोजिट गराएको छु बाइनान्सबाट है त. अब बाइनान्स अकाउन्ट कसरी बनाउने भन्ने कुरा थाहा छैन भने चाहिँ तपाईँलाई मैले सिम्पली तल डिस्क्रिप्सनमा या माथि आइबटनमा भिडियो राखिदिएको छु बाइनान्स भेरिफाइड बाइनान्स अकाउन्ट बनाउने, त्यहीँबाट तपाईँले मजाले बाइनान्स अकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ है त. ओके, अब यहाँनिर तपाईँसँग BNB पनि तपाईँले बाइनान्सबाट सेन्ड गरिसक्नुभयो र तपाईँसँग जम्पटास्क पनि छ, अब तपाईँको भनौँ या जम्प टोकन पनि छ. अर्को प्रब्लम चाहिँ के आउन सक्छ भन्दाखेरि चाहिँ किरण दाई, किरण सर, न त मसँग यो मेटामास्क नै बनाउन आउँछ मलाई, न त मसँग बाइनान्सको अकाउन्ट नै छ. त्यो अवस्थामा चाहिँ मैले मेरो जुन हनिगेनबाट कमाएको पैसालाई कसरी विड्र गर्ने भन्ने तपाईँको मनमा प्रश्न उठिरहेको छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्स्टाग्राममा. इन्स्टाग्रामको लिङ्क पनि तल छ, तपाईँले त्यहाँबाट मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने म तपाईँलाई चाहिँ विड्र गर्नको लागि हेल्प गर्नेछु है त. ओके, र अब यति गरिसकेपछि तपाईँलाई सिम्पली एकदमै सजिलो छ. सिम्पली तपाईँले चाहिँ स्वाइप गर्नुपर्ने हुन्छ, त्यसको लागि सिम्पली यहाँ जम्पटास्कमा क्लिक गरिदिनुहोस्. मोबाइल फोन र तपाईँले ल्यापटप कम्प्युटरबाट सेम तरिकाले गर्न सक्नुहुन्छ है त. ओके, सिम्पली यहाँनिर स्वाइप गरिदिनुहोस्. बाइनान्स कोइन भनेको छ BNBमा, तपाईँले सिम्पली चुज गरिदिनुहोस्. त्यसपछि तपाईँले यहाँनिर माथि म्याक्स गरिदिनुहोस्. म्याक्स गरेपछि तपाईँले रिभ्यू स्वापको अप्सन आउँछ, रिभ्यू स्वापमा तपाईँको देख्न सक्नुहुन्छ. यति गरेपछि तपाईँले सिम्पली स्वाप गरिदिनु होला. स्वाप गरिसकेपछि प्रोसेसिङ भनेर देखाउँछ, ट्रान्जेक्सन कम्प्लिट. लगभग तपाईँको 10 सेकेन्ड जतिमा चाहिँ हाम्रो चाहिँ यहाँनिर ट्रान्जेक्सन पनि कम्प्लिट भनेर देखाइसकेको छ. अब यो BNBमा चाहिँ हाम्रो कन्भर्ट भइसक्यो. अब यो BNBमा कन्भर्ट भएको पैसालाई चाहिँ हामीले बाइनान्स या टोकन पकेटमा गएर चाहिँ सिम्पली कसरी सेल गर्न सकिन्छ है त, कसरी हामीले चाहिँ इसेवा ब्याङ्कसम्म पुऱ्याउन सकिन्छ, त्यसको बारेमा चाहिँ प्रोसेस जानु है त. यसको लागि पनि तपाईँहरूलाई कुनै पनि गाह्रो छैन. सिम्पली तपाईँ बाइनान्समा आउनुहोस् र मोबाइल फोन र ल्यापटप कम्प्युटरमा सेम तरिका है त. यसमा कुनै पनि डिफ्रेन्स छैन. यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला. फेरि पनि म भन्दैछु, यदिमा यसरी तपाईँले सिम्पली डिपोजिटमा जानुहोस् होइन. डिपोजिटमा गइसकेपछि डिपोजिट क्रिप्टो भन्ने एउटा अप्सन छ, यसमा डिपोजिट क्रिप्टोमा सिम्पली तपाईँले क्लिक गरिदिनुहोस्. कोइन भन्ने अप्सन छ, यसमा तपाईँले BNB सर्च गर्नुहोस् है त. ओके, सो त्यसपछि सेलेक्ट नेटवर्क भन्ने अप्सन छ, सेलेक्ट नेटवर्कमा जानुहोस्. त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अगाडि BNB स्मार्ट चेन BEP20 यसमा क्लिक गर्नुलाई, फेरि तलतिर मास्तिर गर्नुभयो भने पैसा आउँदैन है त. यो कुरा ध्यान दिनुलाई त. ओके, सो देख्न सक्नुहुन्छ नि BNB स्मार्ट चेनमा क्लिक गर्नुहोस्. त्यसपछि जुन यो एड्रेस देखिरहनु भएको छ यसलाई तपाईँले सिम्पली कपी गरिदिनुहोस् है त. कपी गरिदिनुहोस्, फेरि तपाईँ आउनुहोस् आफ्नो यहाँनिर चाहिँ मेटामास्कमा सिम्पली आउनुहोस्. मेटामास्कमा आइसकेपछि सिम्पली यहाँ BNBमा क्लिक गरिदिनुहोस्. तपाईँले सिम्पली यसमा सेन्डमा क्लिक गर्नुहोस् है त. सेन्डमा क्लिक गर्नुभयो, अब सेन्डमा क्लिक गरिसके पछि अब तपाईँले जुन अघिको एड्रेस राख्नुभएको थियो त्यसलाई सिम्पली कपी गरिदिनुहोस् है त. ओके, सो म चाहिँ यो सबै विड्र गर्न गइरहेको छु यता. यसमा तपाईँले सिम्पली म्याक्स गरिदिनुहोस्. यसमा कति कति फी लाग्छ भनेको छ, 0.02 USD लाग्छ फी भनेको छ. यो भनेको एकदमै कम हो, 20 रुपियाँ फी लाग्छ. यसले केही पनि खासै फरक पर्दैन. सिम्पली यसलाई नेक्स्ट गरिदिनुहोस्. अनि नेक्स्ट गरिसकेपछि सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसलाई तपाईँले सिम्पली कन्फर्म गरिदिनुहोस् है त. ओके, सो यहाँ सम्पूर्ण कुरा देखाउँछ, कन्फर्म गरिदिनुहोस्. र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फन्ड सेन्ड भनेर देखाइसकेको छ है त. 21.89 USD भनेर देखाइसकेको छ. अब यो
चाहिँ हेरौँ हाम्रो बाइनान्समा आएको छ कि छैन. अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर बिएनबीमा तपाईँले हेर्नुभयो भने चाहिँ 21.90 वर्थको चाहिँ हाम्रो बिएनबी आइसकेको छ. यानि कि $20 भनौँ या $22 बराबरको चाहिँ बिएनबी चाहिँ मैले यहाँनिर रिसिभ गरिसकेको छु है त. यसमा तपाईँहरूलाई कुनै पनि प्रब्लम छैन. अब यसलाई कसरी सेल गर्ने त सेल गर्नको लागि तपाईँलाई कुनै पनि गाह्रो छैन. यसमा जानुहोस् र पिटुपीमा जानुहोस् होइन. पिटुपी तपाईँले मोबाइलमा पनि सेम हेर्न सक्नुहुन्छ. अनि त्यसपछि गएर तपाईँले चाहिँ सेलमा गएर क्लिक गर्नुहोस्. सेलमा गएर क्लिक गरिसकेपछि बिएनबी तपाईँले क्लिक गरिदिनुहोस् होइन. बिएनबी क्लिक गरेर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आफ्नो यहाँनिर चाहिँ कन्ट्रीमा नेपाल राखिदिनु होला. एनपिआर सेलेक्ट गर्नुहोस् होइन. एनपिआर सेलेक्ट गरिसकेपछि सिम्पली तपाईँले चाहिँ सेल बिएनबी रहेको छ तपाईँले मजाले यहाँ 1000 रुपियाँभन्दा माथि या त्योभन्दा कमको बिएनबीहरू पनि मजाले यहाँबाट सेल गर्न सक्नुहुन्छ. पैसा मजाले लिन सक्नुहुन्छ है त. यो चाहिँ एकदमै सजिलो छ है त साथीहरू. आई होप साथीहरू तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि हनीगेनबाट कसरी अर्निङ गर्न सकिन्छ र हनीगेनबाट अर्निङ गरेको पैसालाई चाहिँ सजिलैसँग कसरी विड्र गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ. र यो भिडियो यदि तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बन्द गरिदिनुहोस् ताकि जब पनि म यस्तो खालको इन्फर्मेटिभ भिडियोहरू ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्. फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेट्नेछौँ. त्यति बेलाको लागि बाई, टेक केयर, ह्याभ अ गुड डे. जय नेपाल.